नमस्कार, सिक्किम क्रॉनिकल में तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई थाहा भएकै कुरा हो, भर्खर मात्र सुप्रीम कोर्टबाट एउटा जुन जजमेन्ट आएको छ, बहुसंख्यक सिक्किमेलाई विदेशीको जुन ट्याग लगाएको छ यसको चौतर्फी विरोध भइरहेको छ भने विभिन्न संस्थागत साथै पार्टीहरुले यसको विरोध जनाइसकेका छन् र आज मात्र सत्तारूढ एसकेएम पार्टीले यो जुन चाहिँ बहुसंख्यक सिक्किमेलाई इमिग्रेन्ट भनेर जुन ट्याग लगाएको छ सुप्रीम कोर्टको अर्डरमा यसको विरोध जनाउँदै गान्तोक स्थित यो खाङ्री पेट्रोल पम्पबाट आज एउटा शान्ति र्याली निकालिरहेको छ भने यो सम्पूर्ण सिक्किमको सुरक्षाको निम्ति यो र्याली निकालिएको भन्ने बयानहरू आइरहेको छ र हामी विशेष गरी पार्टीका कार्यकर्ताहरूसँग हामीले कुराकानी गर्नेछौँ। उहाँहरूकोबाट जबसम्म स्पोक्स पर्सनकोबाट आधिकारिक बयान आउँदैन तबसम्म कसैलाई मिडियासँग अन्तर्क्रिया नगरिदिने बयानहरू आइरहेको छ र जब स्पोक्स पर्सनबाट मिडियासँग अन्तर्क्रिया हुन्छ र आजको यो र्याली आयोजना गर्नुको औचित्यबारे पनि हामी तपाईँहरू समक्ष उहाँहरूको भनाइ पनि तपाईँहरू समक्ष लिएर आउनेछौँ र अब केही क्षणमा नै यहाँ यो र्याली सुरु हुन गइरहेको छ र यो र्याली यहाँ खाङ्री पेट्रोल पम्पबाट बाइपास हुँदै डिसी अफिस गएर टुङ्गिने पनि जानकारी गराइएको छ र विभिन्न प्लाकार्डका साथ आज सिक्किम हामी सिक्किम भारतीय हौँ भन्ने प्रकारको हामी विदेशी होइनौँ प्रकार भन्ने प्रकारको प्लाकार्डहरू बोकेर आजको र्याली सुरु हुन गइरहेको छ र आजको यो र्याली अन्तिम टुङ्गिने समयसम्मको रिपोर्ट हामी तपाईँ समक्ष लिएर आउनेछौँ। सिक्किम क्रॉनिकल फलो गर्दै गर्नुहोला।